प्रतिनिधि सभाको सदस्यहरू या अरू कुनै स्वतन्त्र सदस्यहरू छन् भने अब उनीहरूको दल रहेन। किन रहेन भन्दाखेरि नेकपाबाट उनीहरू निर्वाचित भएका हुन्, नेकपा दल नै रहेन। अब के हुने त भन्ने प्रश्न जुन आइरहेको छ त्यसमा उनीहरूकोलाई चोइस छोडेको अवस्था छ। उनीहरूले एउटा अनुसूची भर्नुपर्छ। त्यो अनुसूची भरिसकेपछि म फलानु दलको हुँ भनेर डिक्लेयर गरिसकेपछि उनीहरू त्यो दलको हुन्छन् र दलले पनि हाम्रो सांसद हो भनेर लेखेर दिनुपर्छ। त्यति भइसकेपछि उनीहरूको दलीय हैसियत कायम हुन्छ। त्यसले गर्दा उनीहरूको बारेमा के अरे समस्या होइन। त्यो नेकपा भनेर बिचमा ग्याप राखिसकेपछि त्यसलाई रोकी के अरे भन्नुपर्ने हो र? एकैचोटि के अरे नेकपा भनेर भन्न सकिन्छ नि त। दुवैले त्यो भन्न सक्छन्। बुझ्दाखेरि कुन दललाई बुझ्छ भन्दाखेरि के अरे नेकपा नै भनेर बुझ्छ, नाम एउटै छ। त्यो कुन दल हो भन्ने कुरो छुट्याउने के अरे भएन भन्ने कुरोहरूलाई गरेको अवस्था हो। त्यसले नामको कुरोमा पार्टी जस्तो विषयको नामको कुरोमा अलिकति हेलचेक्रियाइ भएको हो कि भन्ने कुरो चाहिँ देखिन्छ। 15 दिनको ग्यापमा सर्वोच्चबाट 2 किसिमको निर्णय आयो, 2टा निर्णय आयो। त्यो 2टा निर्णय एकदमै ठुलो परिवर्तनकारी नै रह्यो। यसले धेरै चर्चा पनि पायो, महत्त्व पनि छ यसको। सायद गाह्रो पनि भयो सर्वोच्च अदालतले यो खालको निर्णय गर्नका लागि। तर नेपालको राजनीति के कमजोर हुँदै गएको, अब सबै कुरा सर्वोच्चबाट निर्णय गराउने, हामी पाकिस्तानहरू जस्ता जुन विवाद जति पनि सरकारले निर्णय गर्यो ती सबै सर्वोच्चले उल्टाउने, जति पनि घटना भए सर्वोच्च बलियो हुँदै गएको अवस्था हो त कि राजनीति कमजोर भएको अहिले त्यस्तो देखिन्छ। हजुर, समानुपातिकमा हुनुभएका सदस्यहरू छ उहाँहरूको होइन, त्यसपछि यही यहाँले भने जस्तो निर्वाचित भएका सदस्यहरू, त्यसमा निर्वाचित भएकोमा त प्रब्लम छैन। मैले त्यो प्रब्लम राष्ट्रिय सभाका जुन चाहिँ उहाँहरू, राष्ट्रिय सभाको पनि प्रब्लम छैन। राष्ट्रिय सभाको पनि प्रब्लम छैन। जुन 16 जनाको के अरे निर्वाचन भयो हजुर 2 वर्षपछि, त्यो 2 वर्षपछि 16 जनाको निर्वाचन भएकोमा युनिफाइड नेकपाको नामबाट उहाँहरू चुनाव लड्नुभयो, निर्वाचित भएर आउनुभयो। उहाँ निर्वाचित हो। निर्वाचित भइसकेपछि उहाँहरूको दल चाहिँ अदालतको फैसलाले रहेन, नेकपा रहेन। सदस्यहरूको उसमा सदस्यहरूले यो चाहिँ हामी अब यो दलमा के अरे प्रवेश गऱ्यौँ भनेर स्वतन्त्र हैसियत हुँदाखेरि भन्ने बित्तिकै हुन्छ भनेपछि एजुकेसन त सकियो। त्यसले गर्दा एजुकेसनै हुँदैन भनेर जुन उ गरिरहेको छ, कसरी एजुकेसन हुँदैन? अनि यसो हेर्दा त विवाद नै यो वास्तवमा कानुन व्यवसायहरूबाट आएको जस्तो पो देखियो त। उहाँहरूले यो चाहिँ सही हो, निर्णय सही नै हो, बरु यसो चाहिँ गर्न सकिन्थ्यो भन्ने थियो। तर अब अहिले माओवादी पक्ष विशेष गरी उहाँहरू चाहिँ पुनरावलोकनमा जानेसम्म कुरा चलिरहेको छ अहिले। होइन, त्यो त अप्सनहरू, कानुनी अप्सनहरू प्रयोग गर्ने भन्ने कुराहरूलाई अन्यथा रूपमा लिनु हुँदैन। जस्तै निर्णय आइसकेपछि वास्तविक यो मुद्दाको मूल विवाद भनेको त नेकपा नाम सम्बन्धी थियो। तर निर्णय कस्तो खालको आइदियो भने अर्को एउटा एकीकृत रूपमा सत्तारूढ भइरहेको, सत्तामा बसिरहेको दल त्यो नै खारेज भइदियो। त्यस कारणले पनि यो राजनीतिक निर्णय भयो कि भन्ने आशंका चुलिएको होला नि त। दल दर्ताको प्रक्रियाको बारेमा हामीले नहेरिकन दिमाग बनाउने कुराहरू गर्नु हुँदैन। दल दर्ताको लागि 2टा दल मिलेर एकीकृत एउटा दल बनाउनको लागि के रिक्वायरमेन्टहरू छन्, ती रिक्वायरमेन्ट अन्तर्गत दलको नाम पनि एउटा हो, दलको नाम पनि एउटा विषय हो। जसले विश्वासको मत दिएको हो त्यसले विश्वासको मत फिर्ता लिएको अवस्था छैन। अहिले उहाँले लिइरहनु आवश्यक छैन। तर लिनु आवश्यक छैन भन्दै पनि प्रधानमन्त्रीले म विश्वासको मत लिन्छु भनेर प्रस्ताव राख्न चाहिँ फेरि सक्नुहुन्छ। उहाँको चोइसमा त्यो कुरो रह्यो। कतिखेर मात्रै कम्पल्सन हो भन्दाखेरि त्यो विश्वासको मत जसले दिइरहेको छ त्यसले विथड्र गरेको अवस्थामा म विश्वासको मत लिन्छु है भनेर भन्ने चाहिँ उहाँलाई कम्पल्सन हो। नभएदेखि उहाँले विश्वासको मत अहिले लिइरहनु पर्ने त्यो अवस्था चाहिँ छैन। नमस्कार, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, आइतबार सर्वोच्च अदालतबाट एउटा निर्णय आयो। त्यो निर्णय थियो नेकपाको नाम सम्बन्धी विवादको। त्यो निर्णय आएसँगै अहिले सत्तारूढ दल खुसी मनाइरहेको जस्तो देखिरहेको छ।
सत्तारूढ दलको एउटा घटक यति बेला साइनबोर्ड फेर्नमा व्यस्त भइसकेको छ भने अर्को घटकले सोमबार राति नै विदायी कार्यक्रम समेत आयोजना गरिसकेको छ। तर आम सर्वसाधारणमा यति बेला सर्वोच्चको फैसला नेकपाको नाम सम्बन्धी भएको हो कि सत्तारूढ दलको विवाद सम्बन्धी भन्ने अवस्था अन्यल देखिएको छ। र आज हामी यिनै विषयमा छलफल गर्नका लागि हाम्रो स्टुडियोमा हामीले वरिष्ठ अधिवक्ता महेश नेपाललाई निम्ताएका छौँ। उहाँसँग हामी यी यावत विषयमा छलफल गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। यहाँले आइतबारको फैसलापछिको गतिविधिहरूलाई नजिकबाट निहालिरहनु भएकै होला। यो फैसला वास्तवमा राजनीतिक हो कि संवैधानिक हो? यसमा दुई ढङ्गले हेर्नुपर्छ। राजनीतिक दलसँग रिलेटेड विषय भएको कारणले र दल दर्ताको कुरो भएको कारणले यो राजनीतिक हो कि भन्ने खालको दृष्टिकोण पनि मानिसहरूले राख्न सक्छन्। तर विवादको विषय भनेको प्रचलित नेपाल कानुन संविधान अनुरूप निर्वाचन आयोगले गरेको निर्णय मिलेको छ कि छैन भन्ने विवाद सर्वोच्च अदालतमा प्रवेश गरेको हो। राजनीति भन्दा पनि यसमा संवैधानिक र कानुनी विषयको स्थिति छ। सँगसँगै राजनीति पनि जोडिएर आउँछ, कानुन मात्रै भनेर भन्ने स्थिति पनि होइन। तर यो विषय कानुनी विषय नै हो, संवैधानिक विषय नै हो। निर्वाचन आयोगले आफ्ना काम कर्तव्यहरू प्रचलित संविधान र निर्वाचनसँग रिलेटेड कानुनहरू, दल दर्ता सम्बन्धी ऐन नियमावली अनुरूप गरेको छ कि छैन भन्ने विषय नै यो फैसलाले जाँचेको हो, त्यसमा निर्णय दिएको हो। त्यसले गर्दा यसलाई राजनीतिक विषयमा सर्वोच्च अदालतले प्रवेश गर्यो, यो राजनीतिक विषय हो भनेर निरपेक्ष रूपमा भन्न मिल्दैन। यो मूलतः कानुनी विषय नै हो। तर जुन समयमा यो फैसला आएको छ, यो फैसलाको समय अब नेकपाको विवाद एकदम तत्कालीन नेकपा भनौँ, उहाँहरूको विवाद एकदम उत्कर्षमा पुगेको बेलामा आएको छ र यो फैसलासँगै वास्तवमा यो डेडलकलाई नै समाप्त गरिदिएको, एउटा निकास दिएको जस्तो देखिएको कारणले पनि यो राजनीतिक निर्णय हो कि भन्ने आशंका देखिएको छ। यो त्योसँग कुनै तालमेल छैन र यसको राजनीतिसँग? यसमा हामीले हेर्ने भनेको हाम्रो अदालतले मुद्दाहरू फैसला गर्ने भनेको दर्ता भइसकेपछि, अझ हाम्रो भाषामा भन्ने हो भनेदेखि अङ्ग पुगिसकेपछि, बुझ्नुपर्ने कुराहरू बुझिसकेपछि अनि पेशीमा चढ्ने कुराहरू हुन्छ। यो मुद्दा 3 वर्ष अगाडि सर्वोच्च अदालतमा प्रवेश गरेको हो। त्यो 3 वर्ष अगाडि प्रवेश गरिसकेपछि त्यसका आफ्ना कोर्सहरू पुरा गर्दै आउने क्रममा यो मुद्दा हियरिङको डेट चाहिँ यसले जुन अवस्थामा प्राप्त गर्यो, त्यो प्राप्त गरेको अवस्थालाई हेर्दाखेरि कतै नेपालको अहिलेको राजनैतिक सिनारियोलाई प्रभावित गर्नको लागि यो फैसला आयो कि भन्ने खालको मानिसले सोच्न सक्छन्, आम जनमानसले सोच्न सक्छन्। तर यो सेड्युलमा आएको विषय हो। 3 महिना 4 महिना अगाडिदेखि यो मुद्दाको पेशी तोकिएको थियो। त्यो तोकिएको पेशीमा सुनवाई भयो, दुवै पक्षले सुनवाई गरे। सुनवाई गरिसकेपछि 20 गतेको लागि निर्णय सुनाउने डेट तोकिएको अवस्था थियो। 20 गते सर्वोच्च अदालतका पूर्व सम्माननीय प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको स्वर्गारोहण कारणले बिदा भयो र त्यसपछि 23 गतेको लागि यो निर्णय सुनाउने गरेर निर्णय भएको अवस्था हो। त्यसले गर्दा राजनीतिक माहौल, देशको राजनीतिक माहौलको आधारमा यो निर्णय भयो भन्ने खालका कुराहरू होइन। सेड्युलमा आएको हो। मुद्दाहरू काकताली पर्छ भनेर भन्छन् नि, त्यो काकताली पर्यो होला। तर नेकपामा विवाद आउँछ, त्यो विवाद आइसकेपछि त्यो बेलामा चाहिँ फैसला गर्नुपर्छ, निर्णय सुनाउनुपर्छ भन्ने त्यो मान्यता राखेर अदालतले सेड्युल निर्धारण गर्यो भन्ने कुरो मान्न सकिँदैन। काकतालीसम्म परेको हो। अरू त्यहाँभन्दा बढी
यो होइन। जस्तै यो निर्णय आइसकेपछि वास्तविक यो मुद्दाको मूल विवाद भनेको त नेकपा नाम सम्बन्धी थियो, तर निर्णय कस्तो खालको आइदियो भने अर्को एउटा एकीकृत रूपमा सत्तारूढ भइरहेको सत्तामा बसिरहेको दल त्यो नै खारेज भइदियो। त्यसकारणले पनि यो राजनीतिक निर्णय भयो कि भन्ने आशंका चुलिएको होला नि त। दल दर्ताको प्रक्रियाको बारेमा हामीले नहेरिकन दिमाग बनाउने कुराहरू गर्नु हुँदैन। दल दर्ताको लागि दुईटा दल मिलेर एकीकृत एउटा दल बनाउनको लागि के रिक्वायरमेन्टहरू छन्, ती रिक्वायरमेन्ट अन्तर्गत दलको नाम पनि एउटा हो, दलको नाम पनि एउटा विषय हो। नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बीचमा एकता गर्ने भन्ने निर्णय हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा नाम राख्ने भनेर त्यो पनि एग्रिमेन्ट भएको छ। दुईटा दलको बीचमा एग्रिमेन्ट भएको छ। दुईटा दलको बीचमा एग्रिमेन्ट भइसकेपछि त्यसलाई परिवर्तन गर्ने, अर्को नाम राख्ने भनेको पनि ती दुईटा दलको स्वीकृतिमा, मन्जुरीमा मात्रै त्यो राख्न मिल्छ। स्थिति के भयो भन्दाखेरि विग्रह नभएको भए, पार्टीभित्रको आन्तरिक क्लेशहरू नआएको भए, सर्वोच्च अदालतले यो गरेको फैसलापछि सर्वोच्चको फैसलाले पनि बोलेको छ, दुईटा दलहरू नयाँ नाम लिएर आउँछन् भने निर्वाचनसँग रिलेटेड कानुनहरूको आधारमा दल दर्ता गरिदिनु भनेर परमादेशको आदेश पनि जारी भएको छ। दुईटा दलहरू भनेर भनेको छ। निर्णय के हो भन्दाखेरि दुईटा दलले नामलाई के अरे फाइनल गर्ने विषय हो। त्यो फाइनल नगरेको अवस्थामा त पूर्व अवस्थामा गयो। सर्वोच्च अदालतको फैसलाले पनि त्यही कुरो भन्छ। दल दर्ता गरेको कुरो नै उत्प्रेषणको आदेशले बदर भइसकेपछि अब स्थिति कहाँ पुग्यो भन्दाखेरि दल दर्ता हुनुभन्दा अगाडिको स्थितिमा विषय पुग्यो। त्यो विषय पुगिसकेपछि सर्वोच्च अदालतले गरेको फैसलाले मागै नभएको विषयमा चाहिँ गर्यो भन्ने खालको कुरो होइन। त्यो एकीकृत पार्टीको हैसियत के हुन्छ भन्ने कुरो त्यो उत्प्रेषणको आदेशले बदर हुन्छ भनिसकेपछि एकीकृत दलको अवस्था के हुन्छ भन्ने बारेमा परमादेशको आदेश जारी गर्दा बोलिएको अवस्था हो। त्यतिकै भ्याकुममा राखिदिएको भएदेखि, नबोलेको भएदेखि के हुन्थ्यो त भन्ने के अरे प्रश्नबाट पनि हामीले हेऱ्यौँ भने त्यो त दल फेरि कायम हुन सक्दैन थियो, ओपन गरिदियो। अनि नाम मात्रै एउटा अर्को लिएर आउनु भन्ने भन्दै भए चाहिँ यो खालको विवाद उठ्दैन थियो कि, राजनीतिकरण हुँदैन थियो कि? त्यो दुवै कुरो भनेको छ, त्यो दुवै कुरो भनेको छ। तर यो एकता नै खारेज भन्ने एउटा चाहिँ पूर्ववत साबिक्य अवस्थामा कायम रहने हुँदा भन्ने एउटा जुन शब्द छ नि, त्यो शब्द भनेको चाहिँ के हो भने दर्ता खारेज भइसकेपछि के हुन्छ भन्ने कुरोहरू। अरू सामान्य उसमा जाउँ न, कुनै निर्णय खारेज भयो भने त्यो निर्णय हुनुभन्दा अगाडिको अवस्थामा पुगिन्छ नि, फर्किन्छ। यो पनि भएको त्यति मात्रै हो, भएको त्यति मात्रै हो। यो चाहिँ के हो भन्दाखेरि नेसनल इस्यु भइदियो, दलको दर्ताको कुराहरू भयो। त्यो पनि कस्तो दलको भन्दाखेरि सत्तारूढ दलको दर्तासँग के अरे रिलेटेड भयो। त्यो भएको कारणले मात्रै यसलाई यो ढङ्गले विषयभन्दा बाहिर गएर पो गर्यो कि भन्ने खालको जनमानसमा परेको हो। तर सर्वोच्चको फैसला सन्तुलित छ, उसले बाटोहरू देखाइदिएको छ, दुवैलाई देखाएको छ। फेरि सबै विषयमा देखाइएको छैन। जस्तो नेकपाको नामबाट चुनाव लड्नुभएका जुन राष्ट्रिय सभाका सदस्यहरू र एकजना त प्रत्यक्षमै लड्नु भएको छ उपनिर्वाचनमा, त्यो विषयमा त सर्वोच्चले बोलेको छैन। त्यो त अन्यल त स्थिति रह्यो नि त्यस विषयमा। यसमा हामीले कन्फ्युज हुनुपर्ने अवस्था छैन। केही कानुन व्यवसायीहरू र राजनीतिक दलका नेताहरूले यो फैसला एक्जिक्युट हुन सक्दैन, एक्जिक्युसनमा जान सक्दैन भन्ने खालको कुरो गर्नुभएको छ। अहिले तपाईँले जुन कुरो उठाइरहनु भएको छ त्यसलाई लिएर हाम्रो निर्वाचनसँग रिलेटेड, दलसँग रिलेटेड कानुनले के भन्यो भन्दाखेरि दुई खालका सांसदहरू हुन्छन् भनेर भन्यो। मैले मोटोमा भनेर भनेको, एउटा सांसदहरू दलको तर्फबाट निर्वाचित भएका सांसदहरू, अर्को स्वतन्त्र रूपमा के अरे निर्वाचित भएका सांसदहरू। सँगसँगै जुन थ्रेस्ट होल्ड राखेको छ 3% र एकजना निर्वाचित हुनुपर्ने, त्यस्ता मान्छेहरू
को हकमा पनि स्वतन्त्रकै हैसियत हुन्छ, राष्ट्रिय मान्यता प्राप्त गर्न सक्दैन भन्ने कुरोलाई राखिएको छ। अब अहिलेको अवस्था के हो भन्दाखेरि प्रतिनिधि सभाको सदस्यहरू या अरू कुनै स्वतन्त्र सदस्यहरू छन् भने अब उनीहरूको दल रहेन। किन रहेन भन्दाखेरि नेकपाबाट उनीहरू निर्वाचित भएका हुन्, नेकपा दल नै रहेन। अब के हुने त भन्ने प्रश्न जुन आइरहेको छ त्यसमा उनीहरूको लागि चोइस छोडेको अवस्था छ। उनीहरूले एउटा अनुसूची भर्नुपर्छ, त्यो अनुसूची भरिसकेपछि म फलानु दलको हुँ भनेर डिक्लेयर गरिसकेपछि उनीहरू त्यो दलको हुन्छन् र दलले पनि हाम्रो सांसद हो है भनेर लेखेर दिनुपर्छ। त्यति भइसकेपछि उनीहरूको दलीय हैसियत कायम हुन्छ। त्यसले गर्दा उनीहरूको बारेमा के अरे समस्या होइन, सबै विषयहरूलाई उजागर गर्ने हुन्छ नि। उजागर नगरिकन कतिपय विषयहरूलाई अँध्यारोमा राखेर के अरे कुराहरू गर्ने कुराहरू अहिले भइरहेको छ। स्वतन्त्र के अरे हैसियत हुन्छ भन्ने कुरो त निर्वाचन आयोगका पूर्व आयुक्तहरू, निर्वाचन आयोगका के अरे प्रवक्ताहरूदेखि लिएर उनीहरूले नि के अरे बोलिसकेको अवस्था छ। अहिले स्वतन्त्र हैसियत हुन्छ, उहाँहरूको के अरे चोइसको कुरा हो भनेर भनेको छ। सबै के अरे उसमा सङ्घमा पनि त्यही छ, प्रदेशमा पनि त्यही छ, स्थानीय निकायमा पनि निर्वाचित भएर आएका छन्। ती निर्वाचित भएर आएका नेकपाको नामबाट निर्वाचित भएर आएका सदस्यहरूले तत्तत के अरे ठाउँमा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय निकायमा आफू फलानु दलको सदस्य हुँ है भनेर डिक्लेयर गरिदिइसकेपछि उनीहरूको दलीय हैसियत हुन्छ। अनि जस्तै अब माओवादीको तर्फबाट मन्त्री बन्नुभएका व्यक्तिहरू अहिले मन्त्री कायमै हुनुहुन्छ, उहाँहरूले समर्थन फिर्ता लिइसकेको अवस्था पनि छैन, उहाँहरूको हैसियत चाहिँ के हुन्छ त्यसमा? यसमा मलाई एक दुईवटा कुरा लागेको छ। नेकपाको दलको जतिखेर यो 23 गतिको फैसला आयो त्योभन्दा अगाडिको अवस्थामा नेकपाको एकजना अध्यक्ष सरकारमा हुनुहुन्थ्यो, केपी शर्मा ओली, एकजना अध्यक्ष सरकारभन्दा बाहिर हुनुहुन्थ्यो र उहाँहरू दलको आधिकारिकता के अरे प्राप्त गर्नको लागि निर्वाचन आयोगमा गइरहनु भएको अवस्था थियो। निर्वाचन आयोगमा गइरहनु भएको अवस्था थियो। 11 गते सर्वोच्च अदालतले संसद विघटन सम्बन्धी मुद्दामा संसद रिस्टेट गरिसकेपछि को अवस्था फरक आयो। त्यो निर्णय नभइकन रहिरहेको अवस्थामा उहाँहरू हामी दुईटा हौँ है भन्ने कुरो चाहिँ के अरे बाहिर भनिसक्नु भएको अवस्था थियो। हामी दुईटा दल हौँ भन्ने कुरो भनिसक्नु भएको अवस्था थियो। 23 गतेको फैसलाले के गर्यो भन्दाखेरि दुईटा दल त दुईटै दल दियो, तर पूर्व हैसियतको दल दियो। पूर्व हैसियतको दल दिने बित्तिकै नेकपा माओवादी केन्द्रले वर्तमान सरकारलाई निर्वाचनपछि जुन विश्वासको मत दिएको थियो त्यो विश्वासको मत विथड्र गरे भनेर भनेको छैन। त्यो विश्वासको मत दिँदाखेरि के भनेको थियो भन्दाखेरि हामी कोलिसन पार्टनरको रूपमा सरकार सञ्चालन गर्छौँ भन्ने कुरोलाई भनेको थियो। विश्वासको मत फिर्ता नदिरहेको अवस्थामा माओवादी केन्द्रको तर्फबाट जुन प्रतिनिधित्व गर्दै मन्त्री भइरहनु भएको छ उहाँहरू के अरे मन्त्रीमा कायम रहनुहुन्छ। उहाँहरूको के अरे दलीय हैसियतमा कुनै फरक पर्दैन। उहाँहरू आफूलाई माओवादी केन्द्रकै के अरे सदस्यको रूपमा उहाँहरूले भन्न सक्नुहुन्छ। तर यदि विश्वासको मत के अरे फिर्ता लिएको अवस्था भयो भने र माओवादी केन्द्रले उहाँहरूलाई सरकारबाट फिर्ता हुन व्हिप जारी गर्यो भने त्यो अवस्थामा उहाँहरूले त्यो व्हिपलाई मान्नुपर्छ। त्यतिखेर उहाँहरूले के अरे जो मन्त्री हुनुहुन्छ उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरो उहाँहरूको के अरे उसमा रह्यो, कोर्टमा त्यो विषय रह्यो। तर अहिलेको अवस्थामा उहाँहरूको हैसियतमा कुनै के अरे मन्त्री हुँदाखेरि कुनै दलीय हैसियतमा के अरे परिवर्तन हुने अवस्थाहरू म चाहिँ देख्दिनँ। यसअघि जुन प्रतिनिधि सभा विघटनलाई उल्ट्याउने जुन निर्णय भएको थियो सर्वोच्चले त्यतिखेर यो सरकारलाई संविधानको धारा 76 को 1 बमोजिमको सरकार भनेको थियो, बहुमत प्राप्त सरकार भनेको थियो। अब यो दल छुट्टा छुट्टै हैसियतमा गइसकेपछि त्यो अवस्था त परिवर्तन भयो। यो त किनभने दुई दलको यहाँले भने जस्तो सुरुमा उहाँहरू चुनाव लड्दा छुट्टा छुट्टै दलबाट लड्नु भएको थियो, त्यही अवस्थामा पुग्यो। अब यतिखेर
उहाँले के विश्वासको मत लिनुपर्ने अवस्था सो त रहँदैन र फेरि समर्थन उहाँले फिर्ता लिइराख्नुपर्छ त्यसको लागि? त्यसमा विश्वासको मत प्रधानमन्त्रीले विश्वासको मत लिने विषय एकपटक कम्पल्सन गरेको छ हाम्रो संविधानले। एकपटक कतिखेर कम्पल्सन गरेको छ भन्दाखेरि 76 को एक बाहेकको के अरे सरकारको रूपमा रहँदाखेरिको अवस्थामा एकपटक उहाँले विश्वासको मत लिनुपर्ने अवस्था छ। त्यो अवस्था अहिले आयो? त्यो अवस्था अहिले आएको छैन, आइसकेको छैन। किनभने बहुमतको सरकार त भएन त यो? भएन, तर उहाँ पूर्व अवस्थामा फर्किनुभयो। यो 23 गतेको फैसलाले जुन दलहरू पूर्व अवस्थामा फर्किए भनेर भन्यो नि, उहाँ पहिलोपटक प्रधानमन्त्री नियुक्ति हुँदाखेरि जुन धारा अन्तर्गत नियुक्ति हुनुभएको थियो 76 को 2, त्यही 2 को अवस्थामा उहाँ हुनुभयो र अलरेडी उहाँले त्यो विश्वासको मत लिइरहनु भएको छ, प्राप्त गरिसकेको अवस्था छ। जसले विश्वासको मत दिएको हो त्यसले विश्वासको मत फिर्ता लिएको अवस्था छैन। अहिले उहाँले लिइरहनु आवश्यक छैन। तर लिनु आवश्यक छैन भन्दा भन्दै पनि प्रधानमन्त्रीले म विश्वासको मत लिन्छु भनेर प्रस्ताव राख्न चाहिँ फेरि सक्नुहुन्छ। उहाँको चोइसमा त्यो कुरो रह्यो। कतिखेर मात्रै कम्पल्सन हो भन्दाखेरि त्यो विश्वासको मत जसले दिइरहेको छ त्यसले विथड्र गरेको अवस्थामा म विश्वासको मत लिन्छु है भनेर भन्ने चाहिँ उहाँलाई कम्पल्सन हो। नभएदेखि उहाँले विश्वासको मत अहिले लिइरहनु पर्ने त्यो अवस्था चाहिँ छैन। त्यो उहाँले विश्वासको मत लिनुभन्दा अगाडि अविश्वासको प्रस्ताव आयो भने त्यतिखेर फेरि अर्को प्रक्रियामा गइहाल्यो। त्यो अविश्वासको प्रस्तावको प्रक्रिया त फेरि अर्कै ढङ्गको छ। त्यसमा 25% को कुरा पनि छ। 25% कसरी पुग्छ भन्ने खालको कुरो पनि छ होला। ती पनि छन्। भन्दाखेरि अविश्वासको प्रस्तावको भन्दा पनि अहिले विश्वासकै मतको कुरोहरू चाहिँ अगाडि आउँछ होला जस्तो मलाई चाहिँ लाग्छ। त्यो राजनीतिक परिदृश्यले त्यो कुरोहरूलाई देखाउँछ। जस्तै अब यो निर्णय, जस्तै मैले फेरि पनि सुरुकै प्रसङ्गमा जोड्न चाहेँ, राजनीतिक यसलाई किन पनि भनियो भनेदेखि यो निर्णयलाई एकदम स्वागत गरिएको जस्तो अवस्था छ दुवै पक्षबाट। किनभने यसले राजनीतिक निकास एक किसिमको त दियो। उहाँहरूको विवाद थियो, उहाँहरू छुट्टिन पनि चाहनुभएको थियो, केही समीकरण तलमाथि पर्यो होला। अनि यो खालको अवस्थामा वास्तवमा राजनीतिक उसमा प्रवेश गरेको हो कि भने आम जनमानसको बुझाइ यो अलिअलि सत्य त होला नि यसमा? अनि मैले सुरुमै पनि भने यो बढी राजनीति हो कि बढी कानुनी हो, संवैधानिक हो भन्ने विषयलाई हेर्नुपर्छ। जस्तो तपाईँ भन्नुहोस् न, प्रतिनिधि सभालाई विघटन गर्ने निर्णय, त्यो निर्णय राजनीतिक हो कि होइन भन्दाखेरि त्यो राजनीतिक निर्णय नै थियो। तर त्यसमा कानुनी पक्षहरू पनि थिए, संवैधानिक पक्षहरू पनि थिए। त्यसले गर्दा कोर्टले त्यसलाई के अरे कोर्टमा प्रवेश गर्यो। प्रवेश गरिसकेपछि मैले यो पोलिटिकल के अरे निर्णय गरेको हुँ, कोर्टले त्यसमा प्रवेश गर्न पाउँदैन भनेर प्रधानमन्त्री लिखित जवाफमा त्यो कुरो आयो। तर कोर्टले त्यो कुरोलाई मानेन। यो राजनीतिक विषय भन्दा पनि यो चाहिँ संवैधानिक र कानुनी विषय हो भनेर भन्यो। त्यसै गरेर यो विषय पनि के हो भन्दाखेरि राजनीति पनि छ, नभएको होइन। त्यो लुकाइरहनु पर्ने आवश्यकता छैन। राजनीतिक भनेको किन भन्दाखेरि ऋषिराम कट्टेलजीले मेरो दल दर्ता के अरे अरूलाई दियो, त्यसले गर्दाखेरि मलाई अन्याय भयो। मैले जुन के अरे गुडविल के अरे त्यो नामबाट प्राप्त गरिरहेको थिएँ, मैले जुन ढङ्गले के अरे सङ्गठन विस्तार गरिरहेको थिएँ, मलाई बन्देज लगाइयो। त्यसले गर्दा यो मेरो राजनीतिक अधिकारमा हस्तक्षेप भयो। मलाई कानुनले दिएको राजनीतिक अधिकारमा के अरे हस्तक्षेप भयो भनेरै जानुभएको हो नि। तर त्यसमा विषय चाहिँ के थियो भन्दाखेरि कानुनी विषय थियो। कानुनले दल दर्ता गर्दाखेरि या नयाँ एकीकरण गरेर नयाँ नामाकरण गर्दाखेरि तिमीले यो के अरे विषयहरूमा हेर्नुपर्छ। तिमीले नाम के अरे लाई एउटै बनाउन पाउँदैनौ, चिन्हलाई एउटै बनाउन पाउँदैनौ भन्ने कुरोलाई के अरे भनेको थियो। त्यो नगरेको भनेर जानुभयो। कानुनी विषयलाई देखाउनु, तर अभिष्ट राजनीति नै थियो। त्यो उहाँको दलको कुरा थियो। त्यसले गर्दा यसमा राजनीति छँदै छैन भनेर निरपेक्ष रूपमा हेर्ने कुरो हुँदैन। कुन चाहिँ विषय बढीको छ भन्ने कुरोलाई हेर्नुपर्छ। त्यो हेर्दाखेरि कानुनी के अरे पाटो नि प्रष्ट रूपमा छ। कसैले पनि एउटा कुरो भनेन यो फैसलाको बारेमा। ऋषिराम कट्टेलको नाममा दर्ता भएको दलको नामसँग जुधाउने गरेर
भएको निर्णय नेपाल कम्युनिस्ट पार्टी एमाले के अरे नेकपा दर्ता भएको कुरो गलत हो भन्ने कुरोलाई सबैले भन्यो। तपाईँहरू त मिडियामा हुनुहुन्छ, तपाईँहरूले त्यतिखेर दर्ता हुँदाखेरि नि यो विषयलाई उठाउनु भयो, मिडियाहरूले पनि उठायो, अरूले पनि बौद्धिक के अरे सर्कलमा पनि यो कुराहरू भयो। निर्वाचन आयोगले यो गलत निर्णय गर्यो भन्ने कुरो त्यतिखेर पनि भएको थियो। त्यही निर्णयलाई के अरे अहिले सर्वोच्च अदालतले बोलिदिएको मात्रै हो। बोलिदिएको त्यही त यो निर्वाचन आयोगले पनि त्यतिखेर सल्लाह दिएको भन्नेसम्म कुरा आएको छ। सो दललाई चाहिँ यसरी राख्नुहोस्, नेकपा भन्ने नाममा छ, यहाँले ब्राकेटमा केही राख्नुभयो भने यो दल दर्ता हुनसक्छ भनेर यो अलिकति गलत नजिर पनि बस्यो। यो चाहिँ अलिक बलिमिच्याइ गर्न सकिन्छ, अलिकति चिने जानेका मान्छे भएदेखि जस्तो खालको निर्णय पनि गराउन सकिन्छ भन्ने जस्तो पनि देखियो नि त। प्रश्नहरू धेरै उठेका छन्। तपाईँ त्यतिखेरको सिनारियोलाई हेर्नुहोस्। त्यतिखेरको सिनारियो हेर्दाखेरि पहिलो पटक नाम लिएर जाँदाखेरि नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइन गरेर लिएर गएको थियो, तल धर्को तानेर। निर्वाचन आयोगले त्यो कुरोलाई मानेन। नमानिसकेपछि नेक्स्टमा के गरियो भने नेपाल कम्युनिस्ट पार्टी अनि ब्राकेटमा चाहिँ नेकपा भनेर भनियो। त्यो ब्राकेटमा नेकपा भनिसकेपछि अनि त्यसमा पनि बिचमा स्पेस राखी नेकपा भनेर गर्यो। त्यो गरिसकेपछि दल दर्ता भयो। त्यो त्यतिखेरको अवस्थामा अब के हो सबै के अरे भित्री कुराहरू त सबैलाई थाहा हुँदैन। त्यतिखेरको निर्वाचन आयोगका पदाधिकारीहरूले आफ्नो स्ट्यान्डलाई कायम गर्न नसकेको भन्ने कुरो चाहिँ देखिन्छ। अब त्यसमा दबाब प्रभावका कुराहरू के कति थिए त्यो दिने र लिनेले जानुन्। हुन त संवैधानिक निकायमा राजनीतिक हस्तक्षेप हुने गरेकै हो, त्यो जानुन्। तर त्यो निर्णय गलत थियो, त्यो कुरोलाई सर्वोच्चले गर्यो। दबाब र भन्ने कुराहरू पनि पात्र अनुसार हुन्छ। सही र सहीलाई त सही भन्न सक्नु पर्यो, सहीलाई सही भन्नु पर्यो। त्यो जिम्मेवारी प्राप्त गरेको व्यक्तिले आफ्नो जिम्मेवारीलाई कानुन सङ्गत रूपमा कतिसम्म गर्न सक्छ भन्ने कुरो, पद प्राप्ति मात्रै सबै कुरो होइन, तर त्यो पद अनुरूपको आचरणको कुराहरू पनि हुन्छ। त्यसलाई कतिसम्म म गर्न सक्छु भन्ने कुराहरू पनि हुन्छ। विषयहरूलाई हल्का ढङ्गले लिने भइहाल्छ नि भन्ने खालका कुराहरू गर्ने गऱ्यो भनेदेखि यी खालका कुराहरू हुन्छ। यत्रो चाहिँ जनताले बहुमत दियो, यत्रो वामपन्थीको सरकार भन्यो, त्यो सबै त गयो त अहिले। एउटा सानो एउटा निर्वाचन आयोगको एउटा सायद एउटा केही अधिकारीको एकजनाको निर्णयले एउटा सानो कुरा एउटा मात्र शब्द केही थप्न सके भए, उहाँहरूलाई विकल्प दिए भए उहाँहरूले अर्को नाम त जुराइहाल्नुहुन्थ्यो नि। होइन, त्यो तपाईँले भनेको एउटा कोडबाट त्यो कुरो ठिकै होला, तर जुन खालको विग्रह एकतापछि जुन खालको विग्रहहरू सुरु हुँदै गयो, यो अहिले एकैचोटि भएको विषयहरू होइन। युनिटी भएको 6 महिनापछिदेखि नै विवादहरू सुरु भएका हुन्, पार्टीभित्र विवादहरू सुरु भएका हुन्। 2 वर्षभित्र महाधिवेशनै गर्ने भनेर भनेको थियो। 3 महिनाभित्र सबै पार्टीका अवयवहरू मिलाइसक्ने भन्ने कुरोहरू गरेका थियो। अहिलेसम्म भएको छैन। अहिलेसम्म के अरे हुन सकेन भनिसकेपछि त्यो विग्रहहरू थिए। युनिटी त भयो, युनिटीलाई एक्जिक्युट गर्ने कुराहरूमा दुवै के अरे पक्षहरूले गर्न सकिरहेको अवस्था थिएन। धन्न यो छिद्र थियो र उहाँहरूलाई अहिले सजिलो भयो। अब ऋषिराम कट्टेलजीले राम्रै गरिदिनु भएछ भन्ने कुरो चाहिँ हामीले सोच्नुपर्ने अवस्था हो। किन भन्दाखेरि त्यहाँ एकै ठाउँमा बसेर डेडलकमा बस्नुभन्दा अलग अलग के अरे बसेर अगाडि बढ्नु नि के अरे बेटर हुन्छ। अहिले दुवैलाई के अरे तपाईँले सुरुमै भन्नुभएको थियो स्वागतका कुराहरू, खुसी नै भएको जस्तो देखिन्छ, खुसी भएका कुराहरू भनिरहनु भएको थियो। त्यो खुसी भएकै कुराहरू देखिन्छ। केही पात्रहरूलाई दुःख भयो होला, तर समग्रमा भन्ने हो भनेदेखि सबै खुसी नै भएको एक किसिमको निकासै जस्तो देखियो, देखिन्छ। तर मैले यहाँलाई एउटा प्रश्न सोध्न चाहेँ। वास्तवमा 15 दिनको ग्यापमा सर्वोच्चबाट 2 किसिमको निर्णय, 2टा निर्णय आयो। त्यो 2टा निर्णय एकदमै ठुलो परिवर्तनकारी नै रह्यो। यसले धेरै चर्चा पनि पायो, महत्त्व पनि छ यसको, सायद गाह्रो पनि भयो सर्वोच्च अदालतले यो खालको निर्णय गर्नका लागि। तर नेपालको राजनीति के कमजोर हुँदै गएको, अब सबै कुरा सर्वोच्चबाट निर्णय गराउने, हामी पाकिस्तानहरू जस्ता जुन विवाद जति पनि सरकारले निर्णय गरे ती सबै सर्वोच्चले उल्टाउने, जति पनि घटना भए सर्वोच्च बलियो हुँदै गएको अवस्था हो त कि राजनीति कमजोर भएको अहिले त्यस्तो देखिन्छ? सर्वोच्च बलियो हुनु त गलत होइन।
सर्वोच्च बलियो हुनुपर्छ, उसले दूरगामी के अरे महत्त्व राख्ने निर्णयहरू गर्नुपर्छ। हामी नजिरहरू भन्छौँ, विदेशी के अरे सन्दर्भहरूलाई पनि हामी जोड्छौँ, त्यहाँका घटनाहरूलाई पनि हेर्छौँ। म्याग्ना कार्टाकै कुरो गर्नुहोस्, कुन स्थितिमा आएको थियो भन्ने कुराहरू अदालत के अरे स्ट्रङ भयो भनेदेखि पिपल्स राइटहरू पनि स्ट्रङली के अरे गर्न सकिन्छ। तर हाम्रोमा राजनीतिक दलहरूमा हामीले जे गरे पनि हुन्छ भन्ने जुन मान्यता विकास भइरहेको थियो, त्यो कुरोलाई चाहिँ यो दुईटा फैसलाले अलिकति सोच्ने स्थितिमा पुर्यायो। तर यस्तै यहाँले भने जस्तै राजनीतिक दलमा किनभने अलिक शक्तिशाली भएको कारणले त्यो दम्बायो होला, भोलि सर्वोच्चमा यस्तै खालको आउन सक्ने सम्भावना पनि त रहला नि त। सर्वोच्चमा करेक्सन छ। सर्वोच्चको फैसला भनेको सामूहिक रूपमा हुन्छ, 2 जना 3 जना 5 जना 11 जना भन्दा त्यो बेन्चहरू विभिन्न ढङ्गले गठन हुन्छ, विषय अनुसार गठन हुन्छ र त्यहाँ इन्डिभिजुअल ओपिनियनहरू के अरे न्यायाधीशहरूले दिनुहुन्छ, त्यो विषय केन्द्रित भएर। त्यसले गर्दा त्यो सरकार जुन कार्यपालिका भन्छौँ नि, कार्यपालिका जस्तो के अरे अदालतको भूमिका रहँदैन। उसले लिमिटेसन पनि छ, उसको संविधान र कानुनभन्दा बाहिर गएर उसले निर्णय गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि अदालतले यो खालको फैसला गर्दाखेरि चाहिँ अदालत स्ट्रङ भएर जाने, राजनीतिक दलहरू कमजोर हुने भन्ने खालको कुरो होइन। राजनीतिक दलले यसलाई लेसनको रूपमा लिने हो। लेसनको रूपमा लिएर हामीले कानुन अनुरूप कामहरू गर्नुपर्छ। कानुनभन्दा बाहिर हामी शक्तिमा छौँ, त्यो शक्तिले जे गरे पनि हुन्छ भन्ने खालको मान्यता नराखिकन जाने हो भनेदेखि त यसले त झन् बाटो त राम्रो बनायो नि। तर यसरी नि जस्तै अब अहिलेका निर्णयहरू अदालतले निर्क्युल गर्यो, अदालत बलियो हुँदै गएको सन्देश पनि गएको छ। तर भोलिका दिनमा अब यो राजनीतिक सबै हाम्रो समस्या समाधान त भएको होइन। अब जे जति निर्णय हुन्छ सबै अदालतमा पुग्ने, यस्तै अनपेक्षित नतिजा आउने क्रम बढिराख्दा त यसले फेरि एक किसिमको राजनीतिक गतिरोध त सुरु त गर्छ नि होइन। त्यसलाई त खेलाडीहरूले विषयलाई के अरे छुट्याउनु पर्यो, विषयलाई छुट्याउनु पर्यो। राजनीतिक दलहरूले या अदालतमा जो प्रवेश गर्छ त्यो विषय अदालतको के अरे भित्र प्रवेश गर्ने विषय हो कि होइन भन्ने कुरोलाई छुट्याउनु पर्यो। जे पनि लिएर गयो भनेदेखि त अदालतले एक्सेप्ट गर्दैन। कतिपय मुद्दाहरू तपाईँ सुन्नुहुन्छ, दरपिट गरिदियो भनेर भन्छ नि, दर्ता गर्न इन्कार गर्छ। उसले त्यो विषय ग्रहणयोग्य हो कि होइन, अदालतले हेर्नुपर्ने विषय हो कि होइन भन्ने कुरो सुरुमै हेर्छ। एउटा दर्ताको क्रममा हेर्छ, अर्को दर्ता भइसकेपछि फर्स्ट हियरिङमै उसले हेर्छ। बोलाउनु पर्ने स्थिति देखियो, त्यसमा संवैधानिक कानुनी प्रश्नहरू देखियो भनेदेखि बोलाउँछ। होइन, संवैधानिक कानुनी प्रश्नहरू रिजेक्ट गरिदिन्छ। पहिलो दृष्टिमै के अरे रिजेक्ट गरिदिन्छ। त्यसले गर्दाखेरि त्यसरी के अरे सोचिरहनु पर्ने आवश्यकता छैन। अब यो जस्तै अब नेकपा नभनौँ, नेकपा एमाले र माओवादीको चाहिँ अब यो सदस्यहरूको विवाद पनि आउने देखिएको छ पक्कै पनि। अब जे जस्तो निर्णय गरे पनि, जस्तै केही व्यक्तिहरू एउटा दलको अर्को दलमा जानुभएको छ, अर्को दलको त यता माओवादीमा चाहिँ त्यति आउनुभएको छैन। उहाँहरूले दल त्याग गर्नलाई या भनौँ न त्यो नेकपा एमाले मिसिनलाई त प्राविधिक रूपमा कठिनाइ देखियो। मैले यहाँलाई अहिले सङ्केत गर्न खोजेको विषय यो पनि थियो कि जस्तै यी विषय पनि उहाँहरूको आपसी द्वन्द्व त भइहाल्छ पक्कै पनि, र ती विषय फेरि अदालतमा प्रवेश गर्ने र फेरि अदालतबाटै सबै कुरा भर पर्नु पर्यो भने एउटा कुरा के हो भने समयमा निर्णय आउँदैन, अदालतको समय लिन्छ। यसले त्यो राजनीतिक गतिरोध बढाइरहेको छ। अनि अर्को त्यसको असरको स्वरूप चाहिँ फेरि मुलुकमा अलिकति विदेशी प्रभाव बढ्ने लगायतका समस्याहरू देखिने खतरा त कायम रह्यो नि। यसले तपाईँले भन्न खोज्नुभएको जनप्रतिनिधि बाहेकका सदस्यहरूको कुरो गर्न खोज्नुभएको? हजुर, समानुपातिकमा हुनुभएका सदस्यहरू छ उहाँहरूको, होइन। त्यसपछि यही यहाँले भने जस्तो निर्वाचित भएका सदस्यहरू, त्यसमा निर्वाचित भएकोमा त प्रब्लम छैन। मैले त्यो प्रब्लम राष्ट्रिय सभाका जुन चाहिँ उहाँहरू, राष्ट्रिय सभाको पनि प्रब्लम छैन, राष्ट्रिय सभाको पनि प्रब्लम छैन। जुन 16 जनाको के अरे निर्वाचन भयो, हजुर 2 वर्षपछि, त्यो 2 वर्षपछि 16 जनाको निर्वाचन भएकोमा युनिफाइड नेकपाको नामबाट उहाँहरू चुनाव लड्नुभयो, निर्वाचित भएर आउनुभयो। उहाँ निर्वाचित हो,
निर्वाचित भइसकेपछि उहाँहरूको दल चाहिँ अदालतको फैसलाले रहेन, नेकपा रहेन। उहाँहरूले अब चोइस गर्ने हो। प्रतिनिधि सभा नियमावलीमा एउटा छ अनुसूची 5 होला सायद, त्यो अनुसूची 5 अनुरूपको के अरे फर्म भरेर हामीले चाहिँ फलानु दल के अरे प्रवेश गऱ्यौँ भन्ने कुरो भनिसकेपछि त्यो कुरो चाहिँ सेटल हुन्छ, त्यसमा कुनै समस्या छैन। अब एउटा कुरो के अरे के रहन सक्छ भन्दाखेरि तपाईँ आइतबार सोमबार र आजसम्मको उसलाई हेर्दाखेरि माधव नेपालजीहरूले पेरिस डाँडामा विदाई के अरे मिटिङ गर्नुभयो, उहाँहरू फर्किन्छौँ भनेर भन्नुभयो। नेकपा एमाले हामी फर्किन्छौँ पूर्ववत अवस्थामा भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँहरू फर्किने हुनुभयो। नफर्किएको भए चाहिँ के अरे समस्या आउन सक्थ्यो। उहाँहरू निर्वाचित भएको दल नेकपा एमाले नफर्किकन त्यतैतिर बसेको अवस्था भयो हुँदाखेरि चाहिँ के हो भन्दाखेरि नेकपा एमालेको के अरे व्हिप लाग्थ्यो। व्हिप लागिसकेपछि उहाँहरूको के अरे सदस्यताको कुराहरू पनि हुन्थ्यो। अर्को दलमा के अरे जाने बित्तिकै सदस्यता जाने व्यवस्थाहरू पनि छ। त्यो अवस्थामा चाहिँ हुन्थ्यो। तर आफ्नो आफ्नो पहिलेको पार्टी ओरिजिन जे हो त्यो ओरिजिन अनुरूपै हामी के अरे चल्छौँ भनिसकेपछि त्यो समस्याको विषय रहन्छ जस्तो लाग्दैन। निर्वाचितकोमा त क्लियर छ, त्यो क्लियर भएको कुरोमा धेरै उ गर्ने कुरो भएन। अब केही साथीहरू गृहमन्त्री रामबहादुर थापा समानुपातिकबाट चाहिँ सरी उहाँ त राष्ट्रिय सभाबाट हुनुहुन्छ, जस्तै समानुपातिकबाट हुनुभएका कोही हुनुहुन्छ भने उहाँलाई त समस्या हुने भयो नि। होइन समानुपातिकको पनि यसो हो नि, समानुपातिकलाई बुझ्ने कुराहरू कसरी बुझौँ भन्दाखेरि समानुपातिकको लिस्ट भनेको नेकपा एमाले दिएको लिस्ट एउटा, अर्को नेकपा माओवादी केन्द्रले दिएको लिस्ट एउटा, दुईटा लिस्ट छ। त्यो दुईटा लिस्टबाट उहाँहरूले जति जति के अरे सदस्य प्राप्त गर्नुभयो त्यो अनुसारको नियुक्ति गरेको अवस्था छ। उहाँहरूको दल त के अरे क्लियर छ, त्यसमा के अरे विवादै छैन। उहाँले चाहिँ सरकारसँग समर्थन फिर्ता लिनुभयो भनेदेखि उहाँ स्वतः उहाँको मन्त्री रामबहादुरजीको के अरे प्रश्न जहाँसम्म छ अब मिडियामा आएको कुरो गर्ने हो भनेदेखि त उहाँले म नेकपा माओवादी केन्द्रमा म फर्किन्न भनेर भन्नुभयो भन्ने कुरो आइरहेको छ। उहाँ नफिर्कने हो भने उहाँलाई दलीय अनुशासन लाग्छ, उहाँले त्यो पद छोड्नुपर्ने अवस्था हुन्छ। अनि भनेपछि माओवादीको सांसद चाहिँ रहनुहुन्न, तर उहाँलाई फेरि मन्त्री पद कायम त हुन सक्नुहुन्छ, कुनै ढङ्गले के अरे मन्त्री त हुन सक्नुहुन्छ र फेरि मन्त्री भइसकेपछि 6 महिनाभित्र सांसद हुनुपर्छ। आउने त्यो प्रोसेसहरू त छँदैछ, त्यसमा कुनै समस्या रहँदैन। त्यो रहँदैन। अब जस्तो मैले एउटा यहाँसँग जान्न खोजेको कुरा के छ भने नि, सर्वोच्चको निर्णय आएपछि अब आम जनमानसमा चाहिँ एउटा अहिले कन्फ्युजन के भयो भने विवाद के थियो त भन्ने भयो कि निर्णय त आयो, विवाद चाहिँ के थियो त? विवाद त नामको थियो, नेकपाको एकता चाहिँ कसरी खारेज भयो भन्ने भएको छ। यो अलिकति यहाँले खुलस्त पारिदिनु न, यहाँसम्म किन जानु पर्यो सर्वोच्चको निर्णय उहाँको खारेजसम्म? मैले अगाडि पनि भने दल दर्ता गर्नको लागि आवश्यक विषय मध्ये नाम पनि एक हो। त्यो नामको निर्धारण कसले गर्यो भन्दाखेरि दुईटा दलले गरे, तत्कालीन दुईटा दलले गरे, एमाले र माओवादी केन्द्रले गर्यो। त्यो उनीहरूले निर्णय के अरे निर्धारण गरेको नामलाई निर्वाचन आयोगले एक्सेप्ट गर्यो, सर्वोच्चले रिजेक्ट गर्यो। अब त्यो रिजेक्ट भइसकेपछि त्यो नाम ल्याउने पनि कसले त? ती पूर्व दलहरूले नि हो। तपाईँ फैसलाको ल्याङ्ग्वेजलाई पनि हेर्नुहोस्, यी दलहरूले चाहिँ अर्को नाम लिएर आएमा भन्ने कुरोलाई भन्छ। एकीकरण गर्ने भएमा राजनैतिक दल सम्बन्धी ऐन तथा नियम विपरीत नहुने गरी अर्को नाम लिएर आउनु भनेर भन्यो। भने चोइस दिएको छ, तिमी एकीकरण गर्छौ त्यसैलाई कन्टिन्यू गर्छौ भनेदेखि तिमीले अर्को नाम लिएर आऊ, तिम्रो दल दर्ता हुन्छ भन्ने कुरोलाई भनेको छ। अब अहिलेको अवस्था के भइदियो भन्दाखेरि त्यो दल एक ठाउँमा बस्ने स्थिति नै रहेन, त्यो अरू कारणले के अरे त्यो स्थिति रह्यो, उहाँहरूसँग कुनै त्यो सान्निध्यता के अरे रहन सक्ने स्थिति रहेन। ब्रेकको स्थितिमा उहाँहरू हुनुहुन्थ्यो, अलग अलग दुईटा कार्यालय सञ्चालन भइसकेको अवस्था थियो। त्यो कारणले मात्रै के अरे अहिले यो विषय उठेको हो। यदि उहाँहरू यो नामको मात्रै थियो भनेदेखि त उहाँहरूको बिचमा कुनै विग्रह थिएन, युनिटीलाई अगाडि बढाउने उहाँहरू दुवै के अरे दलको अफिसियल के अरे निर्णय हो, त्यसलाई पालना गर्ने स्थिति थियो भनेदेखि त लगेर के अरे हिजो बिदा भयो, आज लगेर एउटा चिठी दिएर नामले भइहाल्थ्यो नि। त्यो उहाँहरू के अरे फुट्नै चाहिरहनु भएको थियो।
उहाँहरूलाई सजिलो मात्र भयो। यसले सजिलो बनाइदियो। 40% पनि चाहिएन। हो 40% दलमा र के अरे संसदमा जुन चाहिने प्रावधान थियो त्यो कुरो चाहिएन। यसले त्यो त्यति कुरो फुटको प्रक्रियामा जानै परेन। फुटको प्रक्रियामा जानु परेन। यो फैसलाले त्यो 40% को कुरोलाई चाहिँ वेभ गरिदियो। एउटा कुरा नि जस्तै अब यहाँ कानुन व्यवसायी हुनुहुन्छ, यति रित पुऱ्याएर गरेको संविधानको मजाले व्याख्या गरेको निर्णयमा पनि कानुन व्यवसायी चाहिँ किन विभाजित त? किन यस्तो दुई थरी व्याख्या आइरहेछ बजारमा? यो कानुन व्यवसायी भनेकै के अरे दुवैतिरबाट बोल्ने हुन्। अनि भए पनि एउटा सत्य त एउटै हुन्छ होला नि। सत्य भन्दाखेरि पनि सबैले कानुन व्यवसायीको सेवा प्राप्त गर्नुपर्छ भनेर हामी भन्छौँ। संविधानले पनि त्यो कुरो भन्छ। त्यो अपराधी नै होस् तर पनि त्यसले आफ्नो कानुन व्यवसायी मार्फत आफ्ना कुराहरू राख्न पाउनुपर्छ। यो व्यावसायिक के धर्म अन्तर्गतको के अरे अनि यो त सायद अदालतभित्र प्रवेश गरेपछिको पो भन्नुभयो यहाँले। मैले सार्वजनिक अभिव्यक्तिका कुराहरू जस्तो अदालतले प्रवेश नगर्ने विषयमा प्रवेश गर्यो, मागेको भन्दा बढी निर्णय गर्यो भन्ने भनाइ पनि आइरहेको छ नि त। त्यसमा त के हो भन्दाखेरि दृष्टिकोणहरू फरक फरक हुन्छन्। कतिपय अवस्थामा दृष्टिकोणहरूमा एकरूपता पनि हुन्छ। अनि कानुन व्यवसायीहरू पनि निरपेक्ष रूपमा कानुन व्यवसायी मात्रै नभएर कुनै न कुनै रूपले राजनीतिमा पनि आबद्धता के अरे जनाइरहेका छन्। पदीय हैसियत पनि दायर के अरे रहेका व्यक्तिहरू छन्। यहाँहरूको बार एसोसिएसनमै अब किता छुट्टिन्छ। त्यसले गर्दाखेरि त्यो आफ्नो दृष्टिकोण अनुरूप आफ्नो अनुकूलतामा के अरे व्यक्त गर्ने कुराहरू हुन्। तपाईँ भन्नुहोस् न, अहिले यो फैसला एक्जिक्युसनै हुन सक्दैन भनेर भन्नुभयो। त्यस्तो खालको टिप्पणी त्यो टिप्पणी गर्नुभयो। मैले तपाईँलाई के भने नि यो फैसला त इजी के अरे एक्जिक्युसन हुन्छ। निर्वाचन आयोगले सायद आज मैले यहाँ आउँदै गर्दा सुनिरहेको थिएँ प्रतिनिधि सभामा चाहिँ सर्वोच्च अदालतको फैसला अनुरूप दिनुपर्ने सूचनाहरू दिइसक्यो भन्ने खालको कुरो सुनिरहेको थिएँ। त्यो सूचना दिइसकेपछि उहाँहरूको बस्ने व्यवस्थापनका कुराहरू, कार्यालयका कुराहरूदेखि सबै संसद सचिवालयले के अरे व्यवस्थापन गर्छ। सदस्यहरूको उसमा सदस्यहरूले यो चाहिँ हामी अब यो दलमा के अरे प्रवेश गऱ्यौँ भनेर स्वतन्त्र हैसियत हुँदाखेरि भन्ने बित्तिकै हुन्छ भनेपछि एजुकेसन त सकियो। त्यसले गर्दा एजुकेसनै हुँदैन भनेर जुन उ गरिरहेको छ, कसरी एजुकेसन हुँदैन? अनि यसो हेर्दा त विवाद नै यो वास्तवमा कानुन व्यवसायहरूबाट आएको जस्तो पो देखियो त। उहाँहरूले यो चाहिँ सही हो, निर्णय सही नै हो, बरु यसो चाहिँ गर्न सकिन्थ्यो भन्ने थियो। तर अब अहिले माओवादी पक्ष विशेष गरी उहाँहरू चाहिँ पुनरावलोकनमा जानेसम्म कुरा चलिरहेको छ अहिले। होइन, त्यो त अप्सनहरू, कानुनी अप्सनहरू प्रयोग गर्ने भन्ने कुराहरूलाई अन्यथा रूपमा लिनु हुँदैन। तपाईँ यो मुद्दाको पुनरावेदनमा पनि इन्ट्रेस्टिङ छ। तपाईँ हेर्नु होला, तपाईँसँग त्यहाँ फैसला पनि अगाडि छ। विपक्षीमा निर्वाचन आयोग छ। केपी शर्मा ओली र प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विपक्षी छ। केपी ओलीले यो फैसला अनुरूप नेकपाको बैठक बोलाइसक्नुभयो। प्रचण्डजीले अब हामी चाहिँ पूर्व अवस्थामै फर्क्यौँ भनेर विधायी के अरे बैठक पनि गरिसक्नुभयो। निर्वाचन आयोगले मैले गरेको, आफूले गरेको निर्णय गलत हो भनेर भनेको उसमा सहमत हुने के अरे स्थिति रह्यो। पुनरावेदन जाने अवस्था रह्यो। पुनरावलोकन जाने स्थिति रह्यो। नेकपा भन्ने दल अब छैन। जसलाई विपक्षी बनाएको थियो त्यो दल छैन। कसले पुनरावलोकन दिने? ती कानुन व्यवसायीहरू जसले के अरे यो कुरो भनिरहेका छन् उनीहरूले दिने राइट राख्छन्, त्यो राइट पनि राख्दैनन्। खपतको लागि मात्रै के अरे विषयहरूलाई उठाउनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो। खपतको लागि मात्रै यो त के अरे फैसला पुनरावलोकन हुन्छ भनेर शब्द चोइस गरेर मात्रै कसले गर्ने त पुनरावलोकन? प्रचण्डजीले मात्रै गर्ने? विपक्षी त केपी ओली पनि हुनुहुन्छ। यसमा भन्ने भनेको त के हो भन्दाखेरि हाम्रो के अरे एकीकृत दलको दर्ता नै के अरे खारेज गरिदिएकोले त्यसलाई त्यो चाहिँ मिलेन भनेर जाने हो नि त। एउटा के अरे पोल चाहिँ ठिक छ भनेर भनिसक्यो, अनि अर्को पोल मात्रै गएर अदालतले के हेरिदिन्छ त? उसको पनि त स्वीकृति र मन्जुरी त आवश्यक पर्छ होला। त्यो पुनरावलोकन पत्रमा रिट पनि पुग्दैन कि? म रिटको पनि कुरा गर्दैछु, त्यो पनि के अरे पुग्ला कि नपुग्ला भन्ने अवस्था छ। त्यसले गर्दाखेरि यो पुनरावलोकन हुन्छ आदि इत्यादि भन्ने कुराहरू मलाई चाहिँ त्यो लागिरहेको अवस्था छैन।
होइन पुनरावलोकन हुनु नि कुनै ग्राउन्ड रहेछ भनेदेखि होला, तर उहाँहरूले के देखाइदिनु पर्यो? नैतिक अवस्था पनि छैन जस्तो छ वास्तवमा। उहाँहरूले एक्सेप्ट त गरिसक्नुभयो, इमिडिएट एक्सेप्ट गर्नुभयो, इमिडिएट 24 घन्टा नै के अरे लागेर त्यसलाई एक्सेप्ट गरिसक्नुभयो र त्यो अनुसारका गतिविधि सञ्चालन गरिसक्नुभयो। तर वास्तवमा उहाँहरूले यो मुद्दा त त्यति राम्रोसँग उहाँहरूले बचाउ पनि गर्नुभएको होइन जस्तो लाग्छ। जस्तो प्रतिनिधि सभा विघटन विरुद्ध उहाँहरूको जुन एउटा ठुलो चाहिँ कानुन व्यवसायहरूको एउटा क्यु लागेको थियो, यति धेरैको चाहिँ वकालतनामा पेस भएको थियो, यति धेरैले बहस गर्नु यति धेरै दिन लाग्यो, तर त्यो खालको त उहाँहरूले अहिले बचाउ गरे जस्तो पनि लागेन नि यसमा त। होइन त्यो सङ्ख्याले त खासै उ गर्दैन, प्रतिनिधित्व भएको थियो, दुवैतर्फबाट प्रतिनिधित्व भएको थियो। महत्त्व अलिक कम दिएको हो कि? महत्त्व भन्ने कुरो त विषयहरूलाई यसलाई दर्ता जुन हल्का ढङ्गले के अरे दर्ता गरियो त्यही हल्का ढङ्गले लिएको पनि हुनसक्छ, त्यसमा त केही भन्न सकिएन। तर दुवै पक्षको प्रतिनिधित्व थियो, कानुनी रूपमा प्रतिनिधित्व भएको अवस्थामा विषयहरूलाई राख्ने कुराहरू उहाँहरूले अझै स्मुथली पनि राख्नुभएको थियो होला। त्यो कुरो त अलग कुराहरू भयो। प्रतिनिधि नभएको महत्त्व नदिएको भन्ने कुरोलाई पनि भनि नहालौँ, त्यस्तो स्थिति पनि होइन होला। तर उहाँहरूले गरेको जिकिरहरू पनि जस्तै फैसलामा उल्लेख भएको छ, उहाँहरूले गरेको जिकिरहरू चाहिँ हाम्रो अङ्ग्रेजी नाम चाहिँ फरक छ भन्ने कुरा गर्नुभएको रहेछ, जुन चाहिँ त्यति अब बलियो यसो सामान्य रूपमा हेर्दा पनि दल दर्ता ऐनको मिल्दैन। यसमा अदालतले पनि भन्यो नि तपाईँले के कुरो बुझ्नुहुन्छ, मैले शब्द स नभनिकन के कुरो बुझ्नुहुन्छ त्यो कुरोलाई हेर्ने हो। त्यो नेकपा भनेर बिचमा ग्याप राखिसकेपछि त्यसलाई रोकी के अरे भन्नुपर्ने हो र एकैचोटि के अरे नेकपा भनेर भन्न सकिन्छ नि त, दुवैले त्यो भन्न सक्छन्। बुझ्दाखेरि कुन दललाई बुझ्छ भन्दाखेरि के अरे नेकपा नै भनेर बुझ्छ, नाम एउटै छ, त्यो कुन दल हो भन्ने कुरो छुट्याउने के अरे भएन भन्ने कुरोहरूलाई उ गरेको अवस्था हो। त्यसले नामको कुरोमा पार्टी जस्तो विषयको नामको कुरोमा अलिकति हेलचेक्रियाइ भएको हो कि भन्ने कुरो चाहिँ देखिन्छ। निर्वाचन आयोगले पनि यो खालको चिजलाई अहिले प्रमोटै गर्यो, विगतमा पनि जस्तै ड्यास माओवादी भनेर दर्ता गरिदियो, एउटा ड्यास राखेको भरमा चाहिँ दर्ता गरिदिने प्रक्रिया अलिकति यो चाहिँ राजनीतिक हस्तक्षेपका कुराहरू पनि छन् कतिपय अवस्थामा, होइन यसलाई धेरै के अरे गर्ने कुराहरू भएर। तर अदालतले यो विषयलाई करेक्सनको बाटोमा लग्यो। अब हामीले जबरजस्ती कुनै पनि कामहरू गऱ्यौँ भने त्यसले कालान्तरमा गएर वैधता प्राप्त गर्दो रहेछ। वैधता प्राप्त नगरेको अवस्थामा बनिरहेको घर पनि भत्किँदो रहेछ भन्ने कुरो त यो फैसलाले देखायो नि त, देखायो। त्यसले गर्दा अब यसलाई लेसनको रूपमा के अरे पोलिटिकल पार्टीहरूले लिएर जानुपर्छ, अरूले पनि के अरे विषयहरू अरू विषयमा पनि के अरे त्यस्तो भयो भने लेसनको रूपमा लिएर जाने कुराहरू हुनसक्छ। भनेपछि यो निर्णयको सन्देश चाहिँ राजनैतिक दलका लागि पनि भयो, निर्वाचन आयोगको लागि पनि भयो, सबैको लागि यो एउटा के अरे राम्रो के अरे सन्देश पनि हो। हामीले गलत गऱ्यौँ भने हाम्रो के अरे हामीले गरेको गलत विषयलाई करेक्सन गर्ने ठाउँ पनि छ, त्यसले गरेको निर्णय निर्मम हुन्छ भन्ने कुरोलाई चाहिँ देखायो। यसले फेरि भोलिको दिनमा यस्ता खालका समस्या नदोहोरिँदैन भन्ने विश्वास गर्न सकिन्छ। तर यही आम जनसमुदायमा यही खालको अहिले यो जुन मैले भने नि कानुन व्यवसायहरूले दुई थरी भनाइ राखिराख्दाखेरि हुने खालको कन्फ्युजन यो पनि यसले चिर्यो भन्न सकिन्छ। त्यसपछि होइन कानुन व्यवसायिक उसमा चाहिँ अलिकति फरक ढङ्गले नै हेर्नुपर्छ। व्यावसायिक रूपमा उनीहरूले व्यक्त गरेका कुराहरू पक्षको हितमा के अरे आफ्ना कुराहरू राख्ने हुन् अदालतभित्र। बाहिर भनिसकेपछि व्यक्तिगत ओपिनियनहरू जस्तो एमिकेस क्युरीका कुराहरू पनि छन् नि, स्वतन्त्र के अरे धारणाहरू पनि राख्न सक्छन् अदालतको सहयोगको रूपमा अदालतभित्रै पनि। बाहिर पनि एउटा बौद्धिक ढङ्गले विषयहरूलाई राख्न सक्छन्, राखिरहेका पनि छन्। तर हाम्रोमा के भइदियो भन्दाखेरि हामी विषय विज्ञता भन्दा पनि हामी कहाँ के अरे हामी नजिक छौँ, जोडिएका छौँ भन्ने आधारमा के अरे विषयहरूलाई के अरे हामीले राख्यौँ। त्यसले गर्दाखेरि यो दुविधाको स्थिति आएको मात्रै हो। तर दृष्टिकोणहरू फरक ढङ्गले फरक कोडबाट राख्न सकिन्छ। तर यथार्थ त यथार्थ नै हो, छुट्टिन्छ नि त यथार्थ त। एक दिन के अरे नबुझ्ला, 2 दिन नबुझ्ला, तर तेस्रो दिन गएर त बुझ्छ नि मान्छेले। विषयहरूलाई त्यही ढङ्गले राख्नुपर्छ बौद्धिक रूपमा गर्ने हो भने। फैसलाको बारेमा जुन भाषाहरूको के अरे प्रयोग भएको छ, तपाईँले अघि सुरुमा विधको कुराहरू गर्दै हुन्थ्यो, केही विधहरूले
जुन भाषाको के अरे प्रयोग गर्नुभएको छ त्यो भाषाले के कुरोलाई भन्छ भन्दाखेरि आग्रहको कुराहरूलाई भन्छ। आग्रह देखियो। मैले यो आग्रह राखेको थिएँ, मेरो आग्रहलाई अदालतले एक्सेप्ट गरेन, मानेन, त्यसले गर्दा त्यो आग्रह नमान्ने त्यो जज चाहिँ ठिक होइन भनेर आएको छ नि। ऊ चाहिँ आग्रही पूर्वाग्रही भयो, ऊ पूर्वाग्रही भयो भनेर आएको छ नि। त्यो विषय त्यो होइन। तपाईँले आग्रह राख्न सक्नुहुन्छ, तर मान्ने कुरो त मान्नु पर्यो। सबैलाई के अरे नेगेटिभ के अरे धारणा राखेर काहीँ लगेर जोड दिने, अनि केही शब्दहरू छन् खपक्का शब्दहरू, ती शब्दहरू चाहिँ के अरे जोड दिइसकेपछि भइहाल्ने भन्ने खालको जुन कुराहरू छ त्यो ठिक पनि होइन। त्यसरी गर्ने कुराहरू पनि यसले आम जनमानसमा चाहिँ नकारात्मक सन्देश पनि गइरहेछ। जान्छ। र तपाईँ एउटा कुरा, हामीले हाम्रा संस्थाहरूको लाई उनीहरूको के अरे इज्जतलाई हामीले कायम राख्यौँ भने हाम्रो इज्जत पनि रहन्छ। अदालत के अरे स्ट्रङ भयो, अदालतको इज्जत बढ्यो, अदालतले राम्रो गर्यो भन्ने कुराहरू अगाडि बढ्यो भनेदेखि त्यहाँ काम गर्ने मानिसहरूको इज्जत पनि बढ्छ। किन त्यहाँ सहयोग पनि गरिरहेको हुन्छ नि त, कानुन व्यवसायीले सहयोग पनि गरिरहेको हुन्छ, कर्मचारीकै पनि के अरे इज्जत बढ्छ, फलानु अदालतको यस्तो भनेर भन्ने पनि हुन्छ। र त्यसले जनमानसमा पनि हामीले अदालतमा गयौँ भनेदेखि न्याय प्राप्त गर्छौँ भन्ने कुरोको विकास पनि हुन्छ नि। तपाईँ अदालतको न्यायाधीशलाई आफूलाई चित्त नबुझ्ने विषयमा निर्णय गर्यो, चित्त नबुझेको निर्णय भयो भन्ने बित्तिकै कुनै आक्षेपहरू लाउन थाल्नुभयो भनेदेखि त्यो सुन्ने मान्छेले के भन्छ भन्दाखेरि अदालतमा के अरे न्याय प्राप्त गरिँदो रहेछ। 10,000 मुद्दा छन्, ती सबैमा हुन्छ। अदालतप्रतिको जनआस्थाको उसमा छ नि त, अदालतप्रतिको जनआस्थामा के अरे खलल पर्ने गरी कुनै काम गर्यो भने त्यो कन्टेम्प्ट अफ कोर्ट हुन्छ भनेर पनि भनिएको छ नि त। भनिएको छ हो। भने त्यो किन भनेको भन्दाखेरि त्यसको त विश्वासलाई के अरे कायम राख्ने हो, त्यसको आस्थालाई के अरे वृद्धि गर्ने कुरा हो। तर हाम्रोमा अलिकति केही समयदेखि भन्नु पर्यो त्यो खालको स्थितिहरू छ। जे बोले पनि हुन्छ, जसो गरे पनि हुन्छ, कुनै हामीलाई कानुन पनि लाग्दैन, हामीले बोलेको नि शाश्वत हो भन्ने मान्यता जुन विकास भइरहेको छ त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो स्थिति पारेको मात्रै हो। जनआस्थालाई हामीले वृद्धि पनि गर्नुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। दर्शकबिन, आज हामीले सर्वोच्च अदालतको नेकपा नाम सम्बन्धी फैसला र यसको राजनीतिक पाटो लगायतका यावत विषयमा छलफल गऱ्यौँ। र यी विषयमा छलफल गर्नका लागि हाम्रो स्टुडियोमा वरिष्ठ अधिवक्ता महेश नेपाल उपस्थित हुनुहुन्थ्यो। आजको छलफल यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।